राजनैतिक दलहरू तालमेल र मोर्चाबन्दीमा व्यस्त छन्, तर निर्वाचनको समय भने दिनदिनै नजिकिँदो छ। त्यसैले निर्वाचन आयोगले असोज 29 गते प्रदेश र प्रतिनिधि सभा निर्वाचनको बन्द सूची पेश गर्न राजनैतिक दलहरूलाई आह्वान गरेको छ। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोध्या प्रसाद यादवले संवैधानिक व्यवस्था अनुसार प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा समानुपातिकतर्फको बन्द सूची पेश गर्न राजनैतिक दलहरूलाई आह्वान गरेका छन्। प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको समानुपातिकतर्फको बन्द सूची आगामी असोज 29 गते पेश गर्नुपर्नेछ। सोही सम्बन्धमा जानकारी दिन शनिबार काठमाडौँमा भएको समानुपातिक निर्वाचन प्रणाली सम्बन्धी अभिमुखीकरण कार्यक्रममा बोल्दै प्रमुख निर्वाचन आयुक्त यादवले संवैधानिक व्यवस्था अनुसार प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिकतर्फको बन्द सूची पेश गर्न राजनैतिक दलहरूलाई आग्रह गरेका छन्। त्यस अवसरमा यादवले आदिवासी जनजाति, खस आर्य, थारू, दलित, मधेसी, मुस्लिम र पिछडिएका क्षेत्रको तोकिएको प्रतिशत अनुसार समानुपातिकतर्फका उम्मेद्वारको बन्द सूची पेश गर्नुपर्ने कानुनी व्यवस्थाबारे पनि राजनैतिक दलहरूको ध्यान आकर्षण गराए। राजनैतिक दलहरूले समानुपातिकतर्फको निर्वाचनका लागि प्रतिनिधि सभाका लागि 110 र प्रदेश सभाका लागि 220 जना उम्मेद्वारको बन्द सूची निर्वाचन आयोगमा बुझाउनु पर्नेछ। 110 को लागि र विभिन्न प्रदेशको लागि 220 को, त यो बन्द सूची पेश गर्ने संवैधानिक व्यवस्था के छ, कानुनी व्यवस्था के छ? अहिले आएर अब आदिवासी जनजातिबाट थारूले अलग गरेको छ, अहिले त्यसपछि मुसल धार्मिक सम्प्रदायको रूपमा मुसलमान भनेर मुस्लिम भनेर दिएको छ। यसरी फरक किसिमको समूह जनसङ्ख्या र प्रादेशिक सन्तुलनले विचार गरेर यो बन्द सूची तयार गर्नुपर्छ। स्पष्ट रूपमा भन्नुभएको छ। आजको लागि यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार। उम्मेदवारी नै रद्द गर्ने चेतावनी पनि दिए। आयुक्त यादवले उम्मेदवारहरूले निर्वाचन आचार संहिता उल्लङ्घन गरे सम्बन्धित दलका नेतृत्वलाई नै स्पष्टीकरण लिने व्यवस्था गरिएको पनि स्पष्ट पारे। आचार संहितालाई पूर्ण पालन गरिदिनु भएन भने हामीले उम्मेदवार कस कसले सोधिराख्ने? उम्मेदवारसँग त हामीले पार्टीको हामीले त पठाउन सक्दैनौँ। निर्वाचन आयोगले सबैको साथमा एक एकजना पठाउन सक्दैनौँ। हाम्रो निर्वाचन व्यवस्थामा हामी लागिराखेका छौँ। अब दलको अध्यक्षलाई नै हामीले सोध्छौँ, दलको अध्यक्षले नै क्वेसन हुन्छ, जरिवाना हुन्छ, कारवाही हुन्छ। गर्न चाहन्छु तपाईँ मित्रहरूलाई, तपाईँहरूले आफ्नो पार्टीको अध्यक्ष हुनुहुन्छ, पार्टीको सिनियर लिडर हुनुहुन्छ, आफ्नो आफ्नो पार्टीमा यी कुराको गम्भीरतापूर्वक यहाँहरूले कार्यान्वयन गर्नुहोस्। गर्नु भएन भने हामीले जरुरत पर्दैन। तपाईँ हेरिसक्नुभयो हिजोको पत्रिकामा, मन्त्रीलाई पनि हामीले बोलाइसकेका छौँ नि त, आएर स्पष्ट गर्नुहोस्। हुनसक्छ भोलिको दिनमा त्यस्ता मन्त्रीलाई मन्त्री पदबाट खारिज गर्नलाई पनि हामीले प्रधानमन्त्रीलाई आदेश दिन सक्छौँ। आगामी मङ्सिर 10 र 21 गते प्रदेश र प्रतिनिधि सभा निर्वाचन हुँदैछ। प्रमुख निर्वाचन आयुक्त यादवले निर्वाचन प्रतिकूल हुने खालको कुनै पनि गतिविधि नगर्न पनि राजनैतिक दलहरूलाई पुनः सचेत समेत गराएका छन्। एबिसी रिपोर्टर वेद गुरुङ, काठमाडौँ।